असंवैधानिक संसद विघटन को विरोध में नेपाली कांग्रेस घोराई नगर ने विरोध प्रदर्शन गरेको छ। कार्यक्रम में बोलने वक्ताहरूले सरकार को असंवैधानिक कदम को विरोध गर्दै लोकतंत्र र संसद पुनर्स्थापना का लागि सशक्त आंदोलन गर्न आग्रह गरेका थिए। नेपाली कांग्रेस घोराई नगर सभापति प्रकाश श्रेष्ठ को अध्यक्षता तथा संविधान सभा सदस्य राजू खनाल को प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रमलाई संबोधन गर्दै संविधान सभा सदस्य राजू खनालले कम्युनिस्ट सरकारले जनतालाई धोका दिएको बताउनु भएको थियो। जनअभिमतको कदर नगर्दा देश स्थिरतातर्फ जाने अवस्था आएको बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेस श्रम विभागका केन्द्रीय सदस्य बम बहादुर डीसी, यातायात विभागका केन्द्रीय सदस्य ध्रुव केसी, कांग्रेसका पूर्व जिल्ला सचिव ध्रुव गेवाली, नेपाल महिला संघका पुष्पा श्रेष्ठ, घोराई पन्ध्रका वडाध्यक्ष रमेश कुमार पाण्डे, नेपाल महिला संघ दाङका संस्थापक अध्यक्ष विमला योगीले अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्ध उठ्नुपर्ने बताउनुभयो। उहाँले नागरिकको अभिमतबाटै अहिले उच्च पदमा पुगेको भन्दै जनताको अभिमतको सम्मान गर्न समेत आग्रह गर्नुभएको छ। नेपाल विद्यार्थी संघका पूर्व क्षेत्रीय संयोजक तिलक रावतले लगायतले बोल्नुभएको थियो। यो राष्ट्रका सम्मानित प्रधानमन्त्री, डिडिआई बहुमतको राज्य सत्ता सम्हालेका प्रधानमन्त्री र यो राष्ट्र कि महिला राष्ट्रपति दुवैजनाको एउटा अप्राकृतिक गठबन्धनका कारण, एउटा गलत असंवैधानिक मिलेमतोको कारण जसरी उहाँहरूले यो प्रतिनिधि सभालाई विघटन गर्नुभएको छ। नेपाली जनताले दुई पटक निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले निर्माण गरेको संविधानलाई लत्याउनु भएको छ, लछार पछार पार्नु भएको छ, संविधानलाई आज रक्ताम्य बनाउनु भएको छ। त्यसको विरोधमा हामी यहाँ उठेका छौँ। आज त्यसको विरोधमा हाम्रा हातहरू उठेका छन्। नेपाली काङ्ग्रेस जहिले पनि राष्ट्रको हकमा, नेपाली जनताको हकमा अप्ठ्यारो पर्ने बेलामा जहिले पनि नेपाली काङ्ग्रेस सडकमा आएको छ। आज फेरि नेपाली काङ्ग्रेसले यो राज्यलाई, यो देशलाई र नेपाली जनताहरूलाई जोगाउने अवस्था आएको छ। त्यसकारण सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्थावान जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, यो अहिलेको कार्यक्रम र यो सरकारले गरेको कदम, जो संविधानलाई नै सखा पार्ने खालको कदम गर्यो, यो कदमका विरुद्ध सम्पूर्ण नेपाली जनता अब जाग्न जरुरी छ। केही स्वार्थ भाग बढ्नहरू त्यो पनि बराबर भाग बढ्न गर्ने म सहमति गएर जो सरकार गठन गरे र आफ्नो स्वार्थपूर्तिको लागि सरकार गठन गरी काम गर्ने क्रममा उहाँहरूको भाग बढ्न पुगेन। उहाँहरूलाई बराबर भन्नुभएको थियो, कसैले बढी लिन खोज्यो, कसैले कम पायो। उहाँहरूलाई चित्त नबुझ्यो कि भाग बढ्नमा देशको हक हितको लागि होइन, उहाँहरू आफ्नो स्वार्थपूर्ति नहुँदै गर्दाखेरि दुईवटाको लडाइँले गर्दा घर सिङ्गो घर जलाउनु खोजिराख्नु भएको छ। त्यो हामीलाई मान्य हुने छैन, हामी घर जल्न दिने छैनौँ र देशको हक हितको लागि हामी सदैव नेपाली काङ्ग्रेस जहिले पनि नेपाली जनताहरूको साथमा रहनेछ, रहिराखेको छ। देशमा साँच्चीकै कम्युनिस्ट पार्टी आयो भने गरिबको सम्मान हुनेछ, गरिबहरूले एकचोटि फेरि पनि मौका पाउनेछन्, सायद समृद्धि हुनेछ, सायद शान्ति हुनेछ, या सायद स्थिरता आउनेछ भन्ने एउटा सपना नेपाली जनतामा प्रयोग, तर साँच्चीकै त्यो एउटा भ्रम थियो। हिजो नेपाली काङ्ग्रेसले भन्ने गरेको थियो कि नेपाली काङ्ग्रेस यदि यो देशमा नेतृत्व गर्ने मौकाबाट पछाडि पर्यो भने यो देशमा सङ्कट आउनेछ। नेपाली काङ्ग्रेसका सभापतिले हिजो भन्दै हिँड्दै गर्नुभएको थियो, कम्युनिस्टको सरकार आयो भने यो देशमा फेरि नेपाली जनता रुन पनि पाउने छैनन्, यो देशमा नेपाली जनता हाँस्न पनि पाउने छैनन्, खुसी मनले हाँस्न पनि नपाउने दिन आउनेछ भन्ने उद्घोष गर्दै जनताका माझमा जाँदा हामीले खिसी चिउरी पनि गऱ्यौँ। तर आज यथार्थ त्यही हो, नेपाली धरतीमा एकचोटि कम्युनिस्ट सरकार, एकचोटि मात्रै पूर्ण बहुमतको कम्युनिस्ट सरकार, द्वितीयको सरकार आउँदा देशमा संविधान सङ्कटमा परेको छ, देशमा शान्ति सङ्कटमा परेको छ, देशमा स्थिरता सङ्कटमा परेको छ, साँच्चै भन्यो भने अहिले लोकतन्त्रमा सङ्कटमा परेको छ। त्यति मात्र होइन, हामीले नेपाली भन्न पाउने नपाउने परिस्थिति के हुन्छ, त्यो स्थितिको सिर्जना हुन्छ कि भन्ने सङ्कटमा छ। यदि न्यायालयले श्रीमानहरूले न्याय दिन बिर्सनु भयो भने फेरि एकपटक यो देशमा द्वन्द निम्तिने सम्भावना देखिन्छ। त्यसैले हामीले चुनेको संस्थालाई, सम्मानित संस्थालाई आज फेरि बिचमा विघटन गरेर देशलाई एउटा कालो कालकोठीमा लग्ने प्रयास भइरहेको छ। स्थायित्व, रोजगारी त कहाँ हो कहाँ, विकास समृद्धिको नारा दिएर आज फेरि एकपल्ट नेपालमा कम्युनिस्टहरू फेरि झुटो सत्ता शासन सञ्चालन गर्न गइरहेका छन्। त्यसैले सम्पूर्ण राष्ट्रव्यापी, राष्ट्रप्रेमी, देशप्रेमी आम जनताहरूलाई
राम पत्रकार संचारकर्मी साथीहरूले आफ्नो कलमको माध्यमबाट फेरि कुना कन्दरामा बसेका जनताहरूलाई आफ्नो स्वतन्त्रताका निमित्त आफ्नो व्यवस्थाका विरुद्ध आफ्नो अधिकारका विरुद्ध र आफ्नो जनताद्वारा हामीले चुनेका प्रतिनिधिबाट लेखिएका संविधानको रक्षाका निमित्त फेरि एकपल्ट दुई तिहाई नजिक पुगेको स्थानीयदेखि केन्द्रसम्मको सरकार आफूले सञ्चालन गर्न नसकेर आपसी पदीय झगडाको कारणले गर्दाखेरि फेरि नेपाली जनतालाई एउटा अस्थिरताको राजनीतिभित्र फेरि धकेल्ने प्रयत्न भएको छ। यत्रो 70 वर्षको लामो सङ्घर्ष पश्चात प्राप्त गरेको संविधान सभाबाट निर्मित संविधानलाई फेरि धरापमा पार्ने प्रयास भएको छ। त्यसका विरुद्धमा आज नेपाली जनतालाई सुसूचित गर्नका लागि नेपाली काङ्ग्रेस पुनः सडकमा आयो। नेपाली काङ्ग्रेस सदैव जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र सुशासन एवं देशको समृद्धिको बाटोमा सधैँ सडकमादेखि सदनसम्म आफ्ना कुराहरू उठाउने पार्टी हो, जनताको नेतृत्व गर्ने पार्टी हो, जसका कारण विगत समयमा देश एउटा अस्थिरतामा थियो, अशान्तिमा थियो। त्यसलाई एउटा लोकतान्त्रिक त्यस्ता पार्टीहरूलाई पनि लोकतान्त्रिक बाटोमा ल्याउनका लागि शान्ति प्रक्रियाको नेतृत्व गर्यो र पुनः भएको निर्वाचनमा कम्युनिस्टका 4 जना प्रधानमन्त्री रहँदाखेरि पनि लोकतान्त्रिक संविधान निर्माण हुन सकेन। पुनः फेरि नेपाली काङ्ग्रेस नेतृत्वमा गएर देशलाई एउटा संविधान दियो, त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि निर्वाचन तिनै तहको निर्वाचन गर्यो र त्यसलाई कम्युनिस्टहरूलाई सरकार सहज रूपमा हस्तान्तरण गर्यो। तर आज देशभित्र प्रचण्ड प्रधानमन्त्री हुने कि माधव नेपाल प्रधानमन्त्री हुने कि या केपी ओली प्रधानमन्त्री हुने भन्ने लडाइँको बिचमा देशलाई एउटा धरापमा पारिएको छ, देशको लोकतन्त्रलाई अप्ठ्यारोमा पारिएको छ, देशको संविधान पुनः फेरि एउटा ध्वस्त भएर अगाडि जान्छ कि भन्ने सङ्कटमा हामीलाई पारिएको छ। उपसभापति पदमराज शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सहसचिव शिशिर अधिकारीले गर्नुभएको थियो। दमन, उत्पीडन, अन्य र अत्याचारसँगै दुई तिहाईलाई बहुमतको नाममा जनताको अधिकार कुण्ठित गराउने कार्यको विरोध आवश्यक रहेको बताउनु भएको थियो।